सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। फेरि यो अहिले लगत्तै टियुले प्रकाशित गरेको नयाँ पाठ्यक्रम अनुसारको बीबीएस सेकेन्ड इयरको मोडल सेट बी लिएर आएको छु। यसभन्दा अगाडि मोडल सेट ए तपाईले हेरिसक्नु भएको होला, अथवा ए र बी दुईटै हेर्नुहुन्छ भने फाइनल एक्जाममा कसरी कुन ढाँचामा चाहिँ अहिले नयाँ पाठ्यक्रम आइसके पछाडि क्वेसन काटिन्छ त भन्ने बारेमा सबैलाई लागेको जिज्ञासा कौतूहलता मेट्नको लागि यो भिडियो लिएर आएको छु। तपाईले मैले यसमा धेरै ढिला गर्न चाहिन। सेट 1 पनि हेरिसक्नु भएको छ भने त्यहाँ थोरै मैले यसको कस्टको बारेमा थोरै व्याख्या गरेको छु। यो खास गरी वेबसाइटमा र ओल्ड इज गोल्डमा प्रकाशित नभएको हुँदा यो टियुले ट्रेनिङ राखेको प्रोग्राममा शिक्षकहरूलाई प्रोभाइड गरे अनुसार म स्वयंले इमेलमा आएको मोडल सेटलाई तपाईलाई सानो एउटा स्क्रिन भिडियो बनाएर यो च्याप्टरबाट यसरी आउँदैछ है भनेर अहिले एक्जाम दिन कोसिस गर्नुभएका साथीहरूलाई सहज होला भन्ने तरिकाले यो मोडल सेट प्रस्तुत गर्न गइरहेको छु। तपाईले यसलाई स्क्रिनशट गरेर पनि सल्भ गर्न सक्नुहुन्छ। सेट ए र बी दुईटै हेर्नुभयो भने तपाईलाई फाइनल एक्जाममा के कसरी गर्ने भन्ने त्यति धेरै समस्या नआउन सक्छ। सेट ए मा भनेका कुराहरूलाई एकदम ध्यान दिनु होला। अब सेट बी मा कुन कुन च्याप्टरबाट कसरी कसरी क्वेसन आयो फेरि त्यसको बारेमा थोरै चर्चा गरौँ। यो सेट बी अन्तर्गत यसमा पनि प्याटर्न त्यही नै हो। यसमा भेरी सर्ट ब्रिफली क्वेसन एन्सर 10 वटा आउँछन्। 10 वटा मध्ये 5 वटा थ्योरी 5 वटा न्यूमेरिकल 2 मार्क्सको आउने हो। यसमा पनि स्टेट एनी 2 लिमिटेसन अफ फाइनान्शियल एकाउन्टिङ। अर्को छ व्हाट इज द परपेचुअल इन्भेन्टरी सिस्टम। अर्कोमा यो के भनेको के भने थियो राइट एनी 2 इम्पोर्टेन्स अफ एक्टिभिटी बेस कस्टिङ। एबीसी का 2 वटा इम्पोर्टेन्टहरु लेख्न भन्यो। व्हाट इज द एबनर्मल गेन। एबनर्मल गेन के हो भनेर सोध्यो। डिफाइन कन्ट्याक्ट एकाउन्ट। एकदमै इजी 2 लाइनमा ट्याक ट्याक दिन लेख्न सकिने खालको क्वेशन छ। त्यति घुमाउने यताउता छैन। ट्याक च्याप्टरका नामहरु टाइटलका नामहरु यस्ता मात्रै क्वेशन सोधेको भेटियो। र अब तलतिरपट्टि र फेरि अहिले के बुझौं भन्दा क्वेशनहरु त्यति धेरै घुमाउने फिराउने गरी आएको हुँदैन। सामान्य तरिकाले क्वेशन आउने छ। विद्यार्थीहरूले कुनै पनि क्वेशन नछोडिकिन गर्नु होला। थ्योरी पनि लेख्ने प्रयास गर्नु होला। थ्योरी त गर्नै पर्छ। तपाईको यसमा 10 नम्बर, सर्टमा 30 40 40 र 15 55 नम्बरको थ्योरी आउँछ। थ्योरी गरेर पनि पास गर्न सकिने अवस्था छ भने न्यूमेरिकल मात्रै गरेर पनि पास गर्न सकिने अवस्था भएको हुँदा दुईटालाई मिक्स गराएर लानु भयो भने राम्रो राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। 2 वटा मोडल सेट राम्रोसँग प्र्याक्टिस गर्नुस्। त्यही अनुसारका 1 2 वटा च्याप्टरका क्वेशन प्र्याक्टिस गर्नुभयो भने तपाईलाई त्यति फर्स्ट डिभिजन ल्याउनलाई त्यति गाह्रो हुँदैन। त्यसकारणले क्वेशन त्यति धेरै लजिकली लगाउने पनि हुँदैन। सामान्य क्वेशनहरु हुन्छ। त्यसरी हेर्नुपर्छ विषयवस्तु। तर कुन च्याप्टरबाट कति आउने छ, तपाईले कसरी पढ्नु भएको छ, तपाईको कलेजमा तपाईका टिचरहरुले कसरी पढाइराख्नु भएको छ, त्यो अर्को पार्ट हो। यो मोडल सेट आइसकेपछि यसरी तपाई जान्नु होला। यसले तपाईलाई ठूलो सहयोग पुर्याउनेछ। अर्को छ यो स्टक लेभलबाट रिअर्डर क्वान्टिटी पत्ता लगाउन पर्यो। मैक्सिमम कन्जक्सन मैक्सिमम स्टक लेभल दिएकै छ। मैक्सिमम स्टक लेभलको फर्मुला लगाएर यसमा तपाईले रिअर्डर क्वान्टिटी पत्ता लगाउन सक्नुहुन्छ। तपाईले सेट ए र सेट बी मस्तसँग प्र्याक्टिस गर्नुस्, सल्भ गर्नुस्। नजानेको क्वेशन छ भने कमेन्ट बक्समा राखिदिनुस्। मैले यो क्वेशन गर्न सकिन भनेर त्यसको बारेमा मैले सक्दो जिज्ञासा मेट्ने छु र मैले छिटै यो दुईवटै सेटको पनि सल्भ गरेर यस्तै देखाउने छु। 1 2 दिनमा नेक्स्ट भिडियोमा ल्याउने छु। आज मैले तपाईहरुलाई पहिला क्वेशन देखाउँछु। तपाईले पनि प्र्याक्टिस गर्नुस्। कस्तो नम्बर ल्याउनुहुन्छ, कहाँ के लेख्नु पर्ने, कति लेख्नु पर्ने, कसरी जानु पर्ने भन्ने कुराहरुलाई पनि तपाईले सल्भ गर्नुस् र मैले सल्भ गर्छु र त्रुटिहरु के हुँदो रहेछ तपाईकोमा त्यसलाई सच्याउने प्रयास गर्नु होला। अर्को छ क्वेशन नम्बर 7 मा अमाउन्ट अफ बोनस अन्डर रोहन प्लान। रोहन प्लानबाट बोनस मात्र निकाल्न भनेको छ, टोटल वेजेज होइन। त्यो बुझ्नु होला है। रोहन प्लानको मात्र बोनस निकाल्न भनेको छ। त्यसरी जानुपर्ने हुन्छ। अर्को क्वेशन नम्बर 8 मा डिफरेन्ट कस्ट पर युनिट 0.4 बिट्विन द 14,000 एन्ड 20,000 युनिट। टोटल कस्ट पर 20,000 इज 15,000, कस्ट पर 18,000। यो सुरुको लिस्ट स्क्वायर र कस्ट सेग्रिगेसनबाट आयो। यहाँ दुईटाको डिफरेन्ट कस्ट 0.4 छ। युनिटको डिफरेन्ट दिएको छ। टोटल कस्ट दिएको छ भने 18,000 युनिटलाई कति लागत लाग्छ भनेर पत्ता लगाउने हो। च्याप्टर 2 अन्तर्गतको आएको छ। यसलाई हाइलो मेथड युज गरेर अथवा लिस्ट स्क्वायर मेथडको युज गरेर निकाल्ने फर्मुलाबाट हो। यसरी 2 मार्क्स यो आयो।
अर्को छ क्वेसन नम्बर 9 मा स्ट्यान्डर्ड मेटेरियल पर युनिट 4 केजी, स्ट्यान्डर्ड आउटपुट 100 युनिट, स्ट्यान्डर्ड प्राइस ₹4 पर केजी, एक्चुअल आउटपुट युनिट 90, एक्चुअल प्राइस ₹4.5 एन्ड एक्चुअल मेटेरियल यति छ। यसमा मेटेरियल कस्ट भेरिएन्स माथिल्लोमा हामीलाई तपाईको ओभरहेड भेरिएन्स सोधेको थियो, एमा मेटेरियल कस्ट भेरिएन्स भनेपछि अब यसरी बुझ्न सक्छौं स्ट्यान्डर्ड कस्टिङबाट 12 नम्बर आउँछ। त्यसरी बुझौं, एउटा 10 मार्क्स को क्वेशन, एउटा 2 मार्क्स को क्वेशन गरेर तपाईको 12 मार्क्स को स्ट्यान्डर्ड कस्टिङ पछाडीपट्टिको स्ट्यान्डर्ड कस्टिङबाट आउने भयो। लेबर भेरिएन्स, ओभरहेड भेरिएन्स, मिक्स भेरिएन्स यिनी के हुन्छन् त्यसबाट आउने भयो। त्यसबाट पनि 15 मार्क्स को क्वेशनलाई त्यति धेरै मेरा बाबै भन्न पर्ने अवस्था खासै देखिएन, तर नआउला भन्न चाहिँ सकिन्न है। त्यसरी बुझौं। अर्को छ क्वेशन नम्बर 10 मा क्वेशन नम्बर 10 मा तपाईको भ्यालु अफ प्रोडक्ट, यो बाई प्रोडक्ट र जोइन्ट प्रोडक्ट भन्ने च्याप्टर छ। प्राय गरी यो विगतका वर्षहरुमा नआउने खालको च्याप्टर हो। अहिले चाहिँ यसबाट दिएको छ। यो क्वेशनलाई हेरेर तपाईले भ्यालु अफ प्रोडक्ट निकाल्न सक्नुहुन्छ यसबाट। अर्को छ सर्ट एन्सर क्वेशन। 6 वटा क्वेशन मध्ये 5 वटा क्वेशन गर्नुपर्ने हुन्छ। यसमध्ये तपाईलाई 30 नम्बरको थ्योरी र 30 नम्बरको हिसाब सोधिन्छ, जसमध्ये 50 नम्बर गर्ने एउटा चुन्न पाइन्छ भने तपाईले एउटा थ्योरी त 10 मार्क्स को गर्नै पर्ने, 20 नम्बरको थ्योरी गर्नुपर्ने भयो। किनभने 5 ए र बी छ, यो 11 को छोडे पनि त्यसबाट यसबाट पनि 20 नम्बरको थ्योरी गर्नै पर्ने छ। 30 नम्बरको हिसाब, किनभने न्यूमेरिकल त 30 नम्बर मात्रै आउँछ यसबाट। त्यसरी बुझौं। अब के आयो त डिफरेन्स बिट्विन द कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। अघि माथिल्लोमा एब्जर्सन र भेरिएबलको डिफरेन्स सोधेको थियो सेट ए मा भने यसमा चाहिँ के छ कस्ट र म्यानेजमेन्ट एकाउन्ट, कस्ट एकाउन्ट अहिले पढ्दै छौ, कस्ट र म्यानेजमेन्ट एकाउन्टिङ सम्बन्धीको डिफरेन्स सोधेको छ 5 मार्क्स मा। अनि अर्को छ बी मा एबी म्यानुफ्याक्चरिङ कम्पनी, यो बाई प्रोडक्ट र जोइन्ट प्रोडक्ट, बाई प्रोडक्ट एन्ड जोइन्ट प्रोडक्ट भन्ने च्याप्टरबाट 5 मार्क्स को क्वेशन आयो। अगाडि भन्दा यसबाट यो प्राय गरी टिचरहरूले पनि स्किप गरेर लाने च्याप्टर हो। यसलाई त्यसरी नलानु होला। यसमा 5 मार्क्स को क्वेशन पनि आउने गर्छ। त्यसरी बुझौं। सामान्य क्वेशन छ, एकदम इजी क्वेशन छ। अब यो बीबी र ए को, बीबी को स्टेटमेन्ट सोइङ द जोइन्ट कस्ट, बीबी यो बीबी को सोधेको छ भने ए को फेरि सेलिङ प्राइस सोधेको छ। इजी क्वेशन भएको हुँदा यसलाई स्किप नगर्नु होला। विद्यार्थी साथीभाइहरूले पनि यसलाई पढेर लानु होला। अर्को थ्योरी छ व्हाट इज द ब्याच कस्टिङ, अल्सो एक्सप्लेन अबाउट द फ्याक्टर डिटरमाइनिङ अफ ब्याच कस्टिङ। यो कन्ट्र्याक्ट कस्टिङ भन्दा अगाडिपट्टिको च्याप्टर, त्यसमा ब्याच कस्टिङको बारेमा थोरै 5 मार्क्स को अर्को क्वेशन सोधेको छ। यसबाट सोध्ने सम्भावना बढी नै छ। कन्ट्र्याक्ट कस्टिङ भन्दा अगाडिपट्टिको ब्याच कस्टिङबाट त्यसलाई पनि राम्रोसँग हेर्नु होला। भने अर्को बजेटबाट 5 मार्क्स को आउँछ। यो पछाडिपट्टिको बजेटिङ भन्नेबाट 5 मार्क्स को क्वेशन आउँछ भनेर ढुक्क हुनु पर्यो। यसमा सेट ए मा पनि थियो, सेट बी मा पनि छ। त्यसरी यो च्याप्टरबाट 5 मार्क्स को यो बजेटबाट आउने भयो भन्ने कुरा बुझ्नुपर्छ। र अब यसमा के छ हेरौँ है। अर्को क्वेशन 12 को बी मा, 12 को बी मा मन्थ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, मेसिन आवर यसरी दिएको छ। रिपेयर कस्ट यसरी दिएको छ। रिक्वायर्डमा सेग्रिगेसन अफ सेमी भेरिएबल कस्ट युजिङ लिस्ट स्क्वायर मेथड। ल सेमी भेरिएबल कस्ट निकालेर लिस्ट स्क्वायर मेथडबाट यो गर्नुस् र कस्ट फर 800 आवर्स र 1000 आवर्स को कस्ट पनि निकाल्नुस् भन्यो। यो सुरुको कस्ट सेग्रिगेसनबाटै आयो। त्यो 2 मार्क्स को क्वेशन आइरहने ठाउँमा अहिले 5 मार्क्स को पनि आयो। लिस्ट स्क्वायर मेथड युज गरेर तपाईले यसलाई यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ। अब अर्को छ क्वेशन नम्बर 13 मा, यसरी 5 को 10 मार्क्स भयो। अब क्वेशन नम्बर 13 मा के लिमिटेड मैन्युफैक्चरिंग कंपनी हैविंग द प्रोडक्ट एबीसी एन्ड टू सर्भिस डिपार्टमेंट एक्स वाई जेड, यो तपाईको ओभरहेड भन्ने च्याप्टरबाट आयो। एबीसी प्रोडक्सन हो भने एक्स र वाई चाहिँ तपाईको सर्भिस हो। यसरी यो सामान्य क्वेशन एकदम सजिलो क्वेशन छ। यसलाई मैले त्यति धेरै भुलाउनु पर्छ जस्तो लाग्दैन। 10 मार्क्स को चाहिँ ओभरहेडबाट अर्को क्वेशन आएको छ। अनि क्वेशन नम्बर 14 मा हेर्ने हो भने फलोइङ आर द इन्फर्मेसन अफ रेन्युड अफ होटल इन काठमाडौँ, सर्भिसबाट। ल सर्भिसबाट पनि 10 मार्क्स को क्वेशन आयो। आजसम्मको केसमा चाहिँ 5 मार्क्स को आउने गर्थ्यो। यसबाट 10 मार्क्स को अर्को के क्वेशन आयो। टोटल नम्बर अफ सिंगल रूम 20, टोटल नम्बर अफ डबल रूम 10,
अनि यसको विभिन्न यो मेडिकल स्टाफ एडमिसन अदर लाइटिङ रिपेयर यसरी दिएको छ। लास्टमा अकुपेन्सी रेसियो पनि दिएको छ। लास्टमा प्रोफिट 20% अन कस्टको राख्न भनेको छ। डबल रुमको सिंगल रुमको भन्दा 1.5 बढी चार्ज लाग्छ भनेको छ। यसरी चाहिँ अपरेटिङ कस्ट स्टेटमेन्ट निकाल्न भन्यो र अर्को रुम चार्ज पर सिंगल एन्ड डबल रुम पर डे दुईटैको रुम चार्ज पनि निकाल्न भन्यो। यसरी तपाईको 10 मार्क्समा अर्को क्वेशन सोध्यो भने अब यहाँबाट के आएन, यहाँबाट एबीसी आएन। एबीसी भन्ने च्याप्टरबाट आउन पनि सक्ने भयो, नआउन पनि सक्ने भयो। 15 मार्क्सको त आउँदै आउँदैन, त्यसरी बुझौँ। आयो भने 5 मार्क्सको या कहिलेकाहीँ झुकियो भने 10 मार्क्स आउने हो। थ्योरी मात्रै पनि आउन सक्छ त्यसबाट, त्यसरी बुझौँ। अनि अर्को कुन च्याप्टर छुट्यो, यहाँ सीबीपी एनालाइसिस पनि यसमा माथि 10 मार्क्समा देख्न पाइएन। खोइ अर्कोमा सीबीपी एनालाइसिस थियो, त्यही भएर यिनी दुईटाहरू यिनी भनेका मिक्स भएर आउने च्याप्टर हुन् भनेर बुझ्नुपर्छ। त्यसरी हेरौँ। र यहाँ 15 मार्क्समा स्ट्यान्डर्ड कस्टिङ। स्ट्यान्डर्ड कस्टिङ इज द टेक्निक अफ एप्लाइङ स्ट्यान्डर्ड कस्ट फर द पर्पज अफ कस्ट कन्ट्रोल कमेन्ट। स्ट्यान्डर्ड कस्टिङबाट पनि 15 मार्क्सको आउने क्वेसन देखिएन, सायद आउँदैन भनेर बुझ्दा पनि त्यति फरक पर्दैन। 10 मार्क्सको क्वेसन आउने बेलामा लेबर भेरिएन्स मिक्स भेरिएन्सको कुराहरू त्यतापट्टिबाट 10 मार्क्सको क्वेसन आउन सक्छ या थ्योरी आउन सक्छ 10 मार्क्सको भनेर बुझौँ। यहाँ स्ट्यान्डर्ड कस्टिङबाट थ्योरी आयो भने सेट एमा चाहिँ एउटा लेबर भेरिएन्सको बारेमा 10 मार्क्सको क्वेसन आएको थियो। अर्को छ क्वेसन नम्बर 16 मा बजेटेड इज द एस्टिमेट अफ फ्युचर एक्टिभिटिज अकर्डिङ टु द अर्डिनरी वे कभरिङ सम अर अल अफ द एक्टिभिटिज अफ एन अर्गनाइजेसन फर डिफिनिटिभ पिरियड अफ टाइम भनेर डिस्कस। यसबाट पनि तपाईको 10 मार्क्सको थ्योरी सोध्यो, त्यसरी बुझौँ। बजेटबाट माथिपट्टि 5 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आएको थियो, यसमा यो पनि आएन, त्यसरी बुझौँ। भने अब लङ क्वेसन 3वटा आउँछन्, एउटा थ्योरी आउँछ भने 2वटा हिसाब आउँछन्। त्यसमध्ये कुन कुनबाट कति कति आउँछन् ल हेरौँ। अघिल्लो सेटमा कन्ट्र्याक्ट कस्टिङबाट 15 मार्क्सको आएको थियो भने अहिले इन्कम स्टेटमेन्ट बोथ इयर्स अन्डर इन्टरनल एन्ड एक्सटर्नल रिपोर्टिङ सिस्टम भन्यो। इन्टरनल भनेको यो भेरिएबल र एब्जर्सन, भेरिएबल इन्कम स्टेटमेन्ट र एब्जर्सन इन्कम स्टेटमेन्ट गरेको 6 नम्बर र रिकोन्सिलिएसन गरेको 3 नम्बर गरेर 15 नम्बरको एब्जर्सन एन्ड भेरिएबल इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरबाट आउने भयो। यताबाट नआए पर माथि एउटा थ्योरी क्वेसन पनि आएको थियो, 10 मार्क्समा पनि आउन सक्छ अनि 15 मार्क्समा पनि यो च्याप्टरबाट आउन सक्ने छ भनेर बुझौँ। एउटा अघिनको एउटा कन्ट्र्याक्ट थियो भने अर्को छ। अब यसको दोस्रोमा के छ हेरौँ। दोस्रोमा प्रोसेस कस्टिङबाटै आयो, माथिल्लोमा पनि प्रोसेस आएकै छ, एमा पनि प्रोसेस आएकै छ भनेपछि यसरी हामीले के अनुमान लगाउन सक्छौँ भने 15 मार्क्सको एउटा क्वेसन स्योर प्रोसेसबाट आउँदैछ भने अर्को भनेको तपाईको कन्ट्र्याक्ट कस्टिङ अथवा भेरिएबल एन्ड एब्जर्सन इन्कम स्टेटमेन्ट यिनी दुईटा मध्येबाट एउटा आउँछ भनेर बुझौँ। स्ट्यान्डर्ड कस्टिङ पनि आउन सक्ने च्याप्टर चाहिँ हो तर राखेन, एबीसी चाहिँ होइन है, त्यसरी बुझौँ। अनि तलपट्टि अर्को कस्ट भोल्युम प्रोफिट एनालाइसिस। ल माथि एउटा 10 मार्क्सको थियो न्युमेरिकल आएको थियो सेट एमा भने यसमा फेरि के आयो तपाईको 8 मार्क्सको लगभग 15 मार्क्सको त्यही सीबीपी एनालाइसिसबाट तपाईको थ्योरी आयो। कस्ट भोल्युम प्रोफिट एनालाइसिस सीबीपी एनालाइसिस इज द इम्पोर्टेन्ट मैनेजरियल टूल शोइङ द रिलेशनशिप बिट्विन द कस्ट सेलिङ प्राइस प्रोफिट एन्ड भोल्युम अफ एक्टिभिटी। एक्सप्लेन द अल्सो राइट डाउन द लिमिटेसन अफ सीबीपी एनालाइसिस भनेर यसरी सोध्यो। यो थ्योरी पनि गरेर तपाईले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। यसरी मैले 2वटा मोडल सेट तपाईँ समक्ष प्रस्तुत गरेँ। तपाईले यी 2टा मोडल सेटलाई राम्रोसँग प्र्याक्टिस गर्नुस्, स्क्रिनशट गरी सल्भ गर्नुस्। कतै केही नजानेको केही गुनासो आयो भने कमेन्ट बक्समा लेखिदिनुस्, त्यो समाधान गरिदिने प्रयास गर्नेछु र यसलाई मैले छिटै नै सल्भ गरेर पनि ल्याउनेछु। हजुरले पनि सल्भ गर्नुस्। मैले सल्भ गरिसकेपछि तपाईको के कति गल्ती भयो, कति क्वेसन सच्याउनु पर्ने रहेछ, कति मार्क्स आउने जति गर्नुभएछ भनेर पनि दाँज्न सकिन्छ। त्यसरी मैले चाहिँ तपाईलाई यो सेट ए र बी दुईटै प्रस्तुत गरेँ। यसको तल सेट एमा यो सेट बी छ, यो सेट बीमा तपाईलाई सेट ए हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, बी हेर्न चाहनुहुन्छ भने फेरि एमा लिङ्क राखिदिएको छु, त्यसरी तपाईले हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई मैले यति जिज्ञासा मेट्ने गरी यो मोडल सेट टियुले निकालेको नयाँ मोडल सेट बीबीएस सेकेन्ड इयरको अकाउन्ट सब्जेक्टको मात्रै अहिले प्रस्तुत गरेको छु भने अब अन्य फाइनान्स र अन्य सब्जेक्टहरूको पनि म ल्याउनेछु। प्राय गरी हामीले हाम्रो च्यानलमा न्युमेरिकल सब्जेक्टहरूको लागि विशेष गरी प्राथमिकता दिनेछौँ भन्दै आजलाई यतिकैमा गर्छु। तपाईले आफ्ना साथीहरूलाई सेयर
गर्न र तपाईँले यो लाइक गर्न सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हस्त, धन्यवाद।